Dit wat ek van jou wil, maar ek het my alaer. Permisor ko bachan ma. Permisor le kirna gareko. Mala hirde dukhera tyaru na ma lagyo ke. Tya bata farkera ma puran naya ghar ma bachan bhai rakyo. Purano ghar ma gaera yaklai. Tesai suti rakhe. Tari permisor mero hirde ma permisor hununcha. Mala koi pani chaindaina bhanne man ma aayo. Ma permisor ma gaye. Jati manchhele hela gare pani ma permisor ma aayo. मैले त भन्छु नि परमेश्वर साँच्चीको परमेश्वर उहाँ नै हुनुहुन्छ एउटै ईश्वर हुनुहुन्छ महादेव ब्रह्मा विष्णुलाई पहिले सृष्टि गरेको परमेश्वर नै हो भन्छु म हो नि परमेश्वरले पहिले उनीहरूलाई सृष्टि गरेर उनीहरूले राखेपछि उनीहरूले महादेवहरूले पाप गर्यो नि दुई चारजना स्वास्नी ल्याएर पाप गरे होइन त्यस भएर उनीहरूको धर्म नष्टै भएर गयो हाम्रो परमेश्वर स्थिर हुनुभयो म यो विश्वास छ धेरै मेरो नाम कृष्ण कुमारी श्रेष्ठ ठुलो परिवार साहुको घरानामा हामी विवाह भयो है अनि विवाह भयो विवाह भएर आइसकेपछि ठुलो परिवारमा बस्नु पर्यो परमेश्वरमा विश्वास थिएन पछि मेरो नन्द साह्रै नै बिरामी तुलसीको मठमा सुताइसकेको थियो लिपचोट गरेर सुराइसकेपछि अलिअलि आँखा उगाएर ल्यायो ठुलो प्रार्थनामा आँखा उगाएर ल्यायो उगाएर ल्याएपछि अनि एक दिनभरि तुलसीको मठैमा राखेर चार बजेतिर पालीमा ल्यायो पालीमा ल्याइसकेपछि अनि मान्छेहरू हेर्न आउने धेरै मान्छेहरू थियो धेरै मान्छेहरू अगाडि बिस्तारै बिस्तारै आँखा उगारेर ल्याउनु भयो र बेलुकातिर मा भनेर बोलेर ल्यायो त्यसैमा बिस्तारै बिस्तारै बोल्दा बोल्दा अनि परमेश्वरले रक्षा पनि गर्नुभयो परमेश्वर पनि आउनुभयो ज्वाला पनि देख्यो हामीले परमेश्वर आउनुभएको एउटा दुईवटा पर्चाहरू हामीले हेऱ्यौँ पर्चाहरू हेऱ्यौँ तर परमेश्वर साँच्चीको त यहाँ पो रहे हुनुहुँदो रहेछ भने अनि पहिले पहिले यो माथि साइनिस हस्पिटलमा डाक्टर डाक्टरनीहरूसँग सङ्गत भयो हाम्रो यो टोलमा कसैको घरमा जाँदैन हाम्रो एउटा घरमा मात्रै आउनुहुन्थ्यो उहाँ उहाँलाई नन्दलाई हेरविचार गर्नलाई औषधी लिएर आउनुहुन्छ सुई राखेर जानुहुन्छ अनि हामीहरूको त्यो बेलामा जुन नन्दले भन्नुभयो नन्दले विश्वास गरिसके सकेपछि त्यो बेलामा हजुरको मनमा के हुन्थ्यो त्यो बेलामा हजुरले कसलाई हिन्दू अनुसार कस कुन भगवान्लाई हजुरले पूजा गर्नुहुन्थ्यो कसमा विश्वास लाग्थ्यो ब्रह्मा विष्णु महेश्वर पार्वतीहरू सबैलाई पूजा गर्थेँ गणेशहरूलाई जब त्यो नन्द त्यसरी विश्वासमा आइसक्नु भएपछि हजुरलाई के हुन चाहिँ थाल्यो यसले किन यो अक्षर राम्रो नजाने पनि एउटा दुइटा अक्षर हेर्न जानेको थियो परमेश्वरले परमेश्वरमा हुन त साँच्चीको परमेश्वर त यहाँ पो हुनुहुन्छ रहेछ अनि मैले दर्शन पनि पाएँ क्या भाउ हजुरले चाहिँ जस्तो अब हामी त्यो दर्शनमा पनि जानेछौँ जब हजुरको नन्दले विश्वास गरिसकेपछि त्यो हजुरलाई जस्तो अहिले हामी देख्छौँ नि ए यो हाम्रो धर्म छोडेर अरूको धर्मतिर गयो त्यस्तो के मनमा चाहिँ आएन त्यस्तो पनि भयो हजुर त्यस्तो पनि भयो यहाँ हेला पनि भयो अनि त्यो के कुराले हजुरलाई प्रभावित हुनुभयो त के कुराले हजुरलाई त्यस्तो परमेश्वर अब हाम्रो नन्द जानुभयो अनि एउटा दुइटा पर्चा हामी धेरै अक्षर हेर्न नसके पनि एउटा दुइटा अक्षर हेर्दाखेरि तर परमेश्वरको ध्यान गयो त्यहाँबाट है परमेश्वर बोल्नुभयो पनि फेरि हामीहरूले परमेश्वरको दर्शन पनि पाएँ बाबु मैले अनि ठुलो समुद्रमा हिँडिराख्नु भएको पार गर्नुभएको मैले दर्शन पाएँ फेरि झ्यालबाट यस्तै झ्यालबाट चर्चमा भित्र आउनु भएर कुर्सीमा सट्ट बस्नुभएको मात्रै देखेँ त्यहाँबाट हराउनु भएको पनि देखेँ अनि फेरि एकपल्ट चर्च यस्तै थियो कस्तो बेलामा देख्नु राति सुतेकै बेलामा सबनमा देख्नु त यत्तिकै यसरी चर्चको त्यहाँ भजन गरिराखेको थियो चर्चको परमेश्वरको वचन आइराखेको थियो अनि दाहिने यहाँबाट यताबाट दाहिने साइडमा परमेश्वर उभिनु भयो है उभिनु भएर अनि त्यो क्रुसमा टाङ्गिनु भएको मैले दर्शन पाएँ त्यस्तो यतिखेर
हजुर यता परमेश्वरमा आइ सक्नु भएको छ न ग्रहण गरि सक्नु भएको छैन तर पनि त्यस्तो दर्शन पाइन त यो ग्रहण गरिसकेपछिको कि नगर्दै नगर्दै पाए नगर्दै चर्चमा पनि जानुन्थ्यो यहाँ नन्द पनि विश्वासी भइसकेको तर पनि हजुरले त्यस्तो किसिमको दर्शनहरू पाइराख्ने पाइराख्ने अनि परमेश्वरले फेरि क्रुसमा झुन्डिनु भएको पनि दर्शन पाए चर्चमा फेरि यो दक्षिण दिशाबाट यो झ्यालबाट आएर कुर्चीमा ठक्क बस्नुभएको अनि त्यहाँबाट हराउनु भएको पनि मैले दर्शन पाएँ धेरैचोटि दर्शन पाउँदा ए परमेश्वर त यहीँ हुनुहुन्छ रहेछ हाम्रो घरमा पनि आउनुहुँदो रहेछ हामीहरूलाई माया पनि गर्नुहुँदो रहेछ भन्ने मनमा ठुलो विश्वास लाग्यो अनि म यो हाम्रो धर्म त केही पनि होइन रहेछ आखिरमा परमेश्वर एउटा मात्रै हुनुहुँदो रहेछ भनेर मेरो मनमा पनि लाग्यो बाबु है अनि परमेश्वरमा यकिन भयो म यतैपट्टि लागेँ चर्चमा गए पहिले पहिले गए पनि विश्वास नभएको जस्तो कस्तो अनि पुरा विश्वास पनि भयो अनि परमेश्वर हिँडिराख्नु भएको कुनै ठाउँमा बसिराख्नु भएको कुनै ठाउँमा उभिनु भएको मैले धेरै दर्शन पाएँ अनि मेरो मनमा पनि परमेश्वर छ मलाई माया पनि ठुलो माया भयो परमेश्वरमा अनि छोड्नु पनि सकेन त्यसरी दर्शन पाइराख्ने अनि त्यसपछि त्यो दर्शन पाएको कति समयपछि हजुरले ग्रहण गर्नुभयो हजुरलाई कसैले ग्रहण अब आऊ तिमीले परमेश्वरमा चर्चमा आइरहेको चाहिँ छौ अब तिम्रो नन्दहरू पनि विश्वासी भइसके अब तिमीले पनि विश्वास गर्नुपर्छ भनेर कसैले भन्यो कि हजुर आफैले नै होइन मैले दर्शन पाएँ अब ग्रहण गर्नुपर्छ आफै जसमा लिन्छ अनि बत्तिसमा लिनुपर्छ नि अनि ठुलो समुद्रमा गएर होइन होइन त्यो हजुर आफैले म बत्तिसमा लिन्छु भनेर कुनै चर्च विश्वासीलाई तपाईँले भन्नुभयो कि उनीहरूले भनेपछि चर्चको सबै मान्छेहरू आफ्नो आफ्नो त्यहाँ चर्चको गएहरू आउनुहुन्छ चर्चको ठुल्ठुलो मान्छेहरूलाई उहाँहरूले पनि मलाई माया गर्नुभयो अनि भएको कुरा पनि परमेश्वरले यस्तो परमेश्वरको दर्शन पाएँ मैले सातवटा दर्शन पाएँ भनेको बेला उनी पनि खुसी भयो तपाईँलाई माया लागेर परमेश्वरले दर्शन दिनुभयो भने हुन पनि हो यस्तै यस्तै कारणले मैले ठुलो दर्शन पाएँ बाबु सातवटा दर्शन अचम्म अचम्मको दर्शन पाएँ अनि म सबै यो हिन्दू धर्म छोडेर परमेश्वरमा लागेँ सधैँ अनि चर्चमा जाने बस्ने आउने चर्चमा धेरै मान्छेहरूसँग ठुल्ठुलो मान्छेहरूसँग सङ्गति भयो फेरि घरमा पनि उनीहरू आयो आउँदाखेरि सत्कार गर्ने माया त्यो बेलामा त्यतिखेर भइसकेपछि हजुरलाई नाता पाता समाजहरूले यो छिमेकीहरूले के के गरे अनि मेरो बुवा बित्न लागेको बेलामा मेरो बुवा साह्रै नै सङ्कष्ट भएको थियो अनि मलाई हेला गरे त्यहाँ माइतीमा यस्तो यस्तो धर्ममा जाने तपाईँ अगाडि नपर्नुहोस् फेरि बुवाहरू पनि नराम्रो ठाउँमा पर्ला भनेर मलाई एकजना मान्छेले टक्क भन्यो कि त्यहाँ लागेर परमेश्वरको वचनमा परमेश्वरले घृणा गरेको मलाई हृदय दुखेर त्यहाँ रुन मन लाग्यो कि त्यहाँबाट फर्केर म पुरानो नयाँ घरमा वचन भइराख्यो पुरानो घरमा गएर एक्लै त्यसै सुटिराखेँ अनि हाम्रो नन्ना एउटा नन्ना आउनुभयो किन भाउजू तपाईँ त्यहाँ नबसेर यहाँ हो मलाई साह्रै नै पिर पऱ्यो परमेश्वरमा यस्तो परमेश्वरलाई हामीले पाएर पनि जानु पाएन त्यसो भएर मलाई रुन आयो भने अनि परमेश्वरमा पुराइ गरेँ परमेश्वरमा नपाइकन जानुभयो बुवा बुवा परमेश्वर नपाइकन गएको पीडाले हजुरलाई नपाइकन मेरो बुवा बित्नु भएको बेलामा म काठमाडौँ गएँ जाँदाखेरि तपाईँले नसुन तपाईँ त अब सबै मान्छेहरू तपाईँहरूको त्यहाँ आफ्नो जातभात पनि छैन सबैले छोएको खानुहुन्छ चर्चमा बुवालाई नछुनुहोस् भन्यो मलाई कि मलाई साह्रै नै पिर पऱ्यो अनि फरक्क फर्केर पुरानो घरमा गएर बसेँ त्यहाँ बसेर मलाई एक्लै रुन आयो त्यहाँ बस्दै बस्दै अनि के कुराले हजुरलाई रुन आयो त्यो उनीहरूको वचनले रुन आयो कि परमेश्वरमा फेरि त्यहाँ सबै ठाउँ अब हाम्रो त धेरै त्यहाँ ऊ हुन्छ नि थितिनीति श्राद्ध यताउति त्यहाँ मलाई छुनु पनि दिएन हजुर
दिएन अनि म एउटै कोठामा बसेर रोएँ पनि बसिराखेँ पनि अनि पुरानो घरमा आएँ एक्लै आएर पुरानो घरमा सुतिराखेँ खाटमा अनि मेरो ननद ठुलो नन्द आउनुभयो आउनुभएर नरिसन भाउजू अब के गर्ने दुःख सुख यही हो भने नानीहरूले पनि आफ्नो दिदीबहिनी पनि त्यस्तै भन्यो के अरे भनेर अनि म रोइनँ पनि तर परमेश्वर मेरो हृदयमा परमेश्वर हुनुहुन्छ मलाई कोही पनि चाहिँदैन भन्ने मनमा आयो अनि म परमेश्वरमा गएँ जति मान्छेले हेला गरे पनि म परमेश्वरमा आएँ बाबु धेरै कुरा त के अनि त्यसपछि हजुरलाई त्यो भइसकेपछि अनि पछिको अवस्था पछिको जीवन कस्तो रह्यो फेरि पछिको जीवन त पहिले हाम्रो पुरानो घर हो परिवार धेरै परिवारमा बस्नुपर्ने दुःखै छ खाना दुःख नभए पनि व्यवहार धेरै भएर मलाई दुःख हुन्थ्यो अनि म हाम्रो नन्द बित्नुभयो यताउति गर्नु पनि भयो अनि छोराहरू यो बाबु त सानो सानै थियो बिहा गरेको पनि थिएन अनि त्यसो हुँदा हुँदा म बच्चाहरूको लागि पनि मैले धेरै स्याहार गरेँ छोराछोरी पनि छ मेरो दुईवटा छोरी बेल्जियामा छ छोरा एउटा चाहिँ लाटो छ एउटा लाटो छ के परमेश्वरलाई पाइसकेपछि त्यसपछि पहिला सुरुमा नन्दले पाउनुभयो त्यसपछि हजुरले पाउनुभयो अनि त्यसपछि को कोले पाउनु भयो कसरी सुसमाचार हजुरले सुनाउँदै जानुभयो आफ्नो अब यहाँ त अब सबै परिवारै भयो भन्नु पऱ्यो अनि उनीहरूका त मेरो माइली बहिनी पनि छ माइली छोरी अनि उनीहरू अहिले कान्छी छोरी पनि विश्वासमा आइराखेको छ तर पुरा भएको छैन अब घरमा जानु पऱ्यो घरको सबै परिवारले मन पराउँदैन कान्छी छोरीलाई जे माइलीलाई त ठिकै छ जेठीले पनि विश्वास गरेछ अब ठुलो साहु सन्तान छ के अरे त्यसो भएर पुरै भएर जान सकेको छैन जेठी छोरी यहाँ तानसेन अनि हाम्रो बुवा हुनुहुन्छ कति वर्षमा बित्नु भएको हजुरले परमेश्वरलाई पाउँदा बुवा हुनुहुन्थ्यो हुनुहुन्थ्यो झगडा हुन्थ्यो कहिले कहिले उहाँले के उहाँलाई सुसमाचार सुनाउनु भयो परमेश्वर आउनुपर्छ भन्दै के परमेश्वरमा आउनु भएर बित्नु भयो उहाँले परमेश्वर चिन्नुभयो हालेलुया परमेश्वर चिन्नुभयो परमेश्वरले तर हजुर अनि ठुल्ठुलो मान्छेहरूसँग चर्चको मान्छेहरूसँग जस पहिला हजुरले विश्वास गरेपछि उहाँले उहाँले पछि गर्नुभएको विश्वास गरेको कति कति समयपछि उहाँ पर धेरै नै समयपछि है पाँच छ सात वर्ष उहाँलाई तर परमेश्वरलाई विश्वास मात्रै गर्नुभयो उहाँ बित्नु पनि भयो कति समयपछि विश्वास गर्नु तिन चार वर्ष त भयो है विश्वास गर्नुभएको तिन चार वर्ष भएर विश्वासमा तर मैले हेला गरेँ तिमीहरूलाई परमेश्वर एउटै रहेछ भन्ने उहाँ चिन्नुभयो र बाबुको उहाँ 47 वर्षमा जानुभयो 47 वर्षमा बित्नु भएको साल त मैले याद भएन उहाँले जब के भन्नुभयो जब हजुर परमेश्वरमा आइसकेपछि यस्तो ठाउँमा गयो तर परमेश्वरमा हामीलाई उहाँले विश्वास गर्नुभएको थिएन पछि विश्वासमा आइसकेपछि उहाँ जानुभयो त्यतिखेर के भन्नुहुन्थ्यो तिमीहरूलाई मैले साह्रै दुःख दिएँ परमेश्वरलाई चिनेको तर परमेश्वर एउटै हुनुहुन्छ रहेछ हामीले जानेन भन्नुभएको थियो त्यहाँ परमेश्वरमा आउनु पनि भयो उहाँ बित्नु पनि भयो अब अहिले हजुरको उमेरको मान्छेहरू धेरै चाहिँ छन् उहाँहरू जस्तोलाई जो परमेश्वरलाई चिनेका छैनन् उहाँहरू जस्तोलाई के भन्न चाहनुहुन्छ मैले त भन्छु नि परमेश्वर साँच्चीको परमेश्वर उहाँ नै हुनुहुन्छ एउटै ईश्वर हुनुहुन्छ महादेव ब्रह्मा विष्णुलाई पहिले सृष्टि गरेको परमेश्वर नै हो भन्छु म हो नि परमेश्वरले पहिले उनीहरूलाई सृष्टि गरेर उनीहरूले राखेपछि उनीहरूले महादेवहरूले पाप गर्यो नि दुई चारजना स्वास्नी ल्याएर पाप गरे होइन त्यस भएर उनीहरूको धर्म नष्टै भएर गयो हाम्रो परमेश्वर स्थिरै हुनुभयो म यो विश्वास छ धेरै विश्वास छ मलाई
दर्शन पाएर पनि धेरै अरूलाई पनि जुन येशु ख्रीष्टमा विश्वास गर्नुस् भनेर भन्न चाहनुहुन्छ हजुर विश्वास गर्नुस् भन्छु अब पारी घरमा पनि छ है भएर पनि उनीहरू विश्वासमा आएर पनि पुरा गर्न सकेन मेरो माइतीमा पनि त्यस्तै भइराखेको छ परिपक्व भएको छैन तर मेरो छोरीहरू त परिपक्व भयो म पनि परिपक्व नै भएँ छोरा बुहारीहरू पनि परिपक्व नै भयो हजुर हुन्छ आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो अति नै महत्त्वपूर्ण जीवनको भाइ हामीलाई सुनाएर सुनाउनु चाहिँ भयो हस् त यहाँलाई धेरै धेरै धन्यवाद